पत्रकार महिलाहरूसहित पुरुष पत्रकारहरू पनि त्यो समस्यामा हुनुहुन्छ, जसरी काम गरिरहनु भएको छ र हाम्रो पत्रकारिता जसरी अगाडि बढिरहेको छ, हामीसँग अझै च्यालेन्ज छ व्यावसायिक विकासको निम्ति। तर हामी हाम्रा समस्या र पीडाहरूका बिचमै यसरी एकीकृत हुन खोज्दैछौँ र हामीसँग भएको दुई चार पैसा नै जम्मा गरेर स्रोत बनाएर हामी आफूलाई अगाडि बढाउने प्रयत्न गरिरहेछौँ। मलाई लाग्छ यो समाजको लागि पनि एउटा राम्रो पक्ष हुनेछ र यो समाजले पनि भोलि त्यसलाई मन गर्छ, त्यो लिनै पर्छ। किनभने हामी एकदम छरपष्ट भएर समाजलाई ल्याऊ भन्न गइरहेका छैनौँ, हामी आफूसँग भएको कुरा हस्तान्तरण गरिरहेका छौँ र समाजले भोलिको कुनै न कुनै कालखण्डमा त्यसलाई अध्ययन गर्छ, बुझ्छ र समाजले वास्तवमा केही न केही कन्ट्रिब्युसन गर्न सक्छ। यस मानेमा यो कार्यक्रम जन्मोत्सवको कार्यक्रम हामीले कसरी गरिरहेका छौँ, यसको फर्मेट के छ, त्यो ठुलो कुरा होइन, तर यसले दिने सन्देश, यसले दिने भनौँ न छाप, यो निकै राम्रो छ र यो सान्दर्भिक छ। यो नयाँ पनि भयो पत्रकारहरूको लागि, अरू समाजकै लागि पनि यो नयाँ होला होइन। मानव सेवा आश्रममा गएर त्यो समस्यामा रहनुभएकाहरूलाई खाना खुवाउने त्यो गर्ने त हामीले यहाँ समाजमा देखिरहेका छौँ, तर हामी जुन क्षेत्रमा छौँ त्यही क्षेत्रको वृद्धि विकासका निम्ति त्यसको भनौँ न त्यसलाई अलिक त्यसलाई इम्पावर गर्नका निम्ति हामी आफै कन्ट्रिब्युसन गर्न अगाडि आएका छौँ। त्यो निकै महत्त्वपूर्ण छ। प्रतिष्ठान सर कविताजी यहाँहरूलाई हार्दिक आभार, राम्रो सञ्चालन गर्ने लक्ष्मीजी यहाँलाई धन्यवाद, यहाँहरूले सुन्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। म बिदा हुन्छु। समग्र पत्रकारिता जगतकै समस्याहरू छ, सबै लड्दैछन्, तर त्यो लड्नको लागि एउटा अस्त्र निर्माण गर्ने जुन काम गर्दैछौँ त्यो सराहनीय हो भनेर सकारात्मक यो यसलाई टिप्पणी गरिदिनु भयो, सँगसँगै शुभकामना पनि दिनुभयो, यसका लागि धेरै धन्यवाद दिने।